स्वागत छ सबैजनालाई। थ्याङ्क यू सो मच, नमस्कार। आज यहाँ शङ्ख पार्कमा भेट्यौँ, के को सिलसिलामा? यो हाम्रो नयाँ गीतको सुटिङ भइरहेको छ, जसमा चाहिँ विशेष गरेर अहिलेको सबैजनाले माया गर्नुभएको बाबु नानीहरू हुनुहुन्छ, अशोक, केआर, एभलिना, दीक्षा, होइन, एकदमै सबैले चिन्नुभएको अनुहार पनि हो र हाम्रो गीत पनि त्यही अनुसारको भएको कारणले गर्दाखेरि हामीसँग टिम हुनुहुन्छ र अब यो टिममा सुनिल छेत्री र हाम्रो अर्को जन नायिका पनि हुनुहुन्छ, कालेश्वरजी। यो संसारमा यति राम्रो भने कि पछिको नयाँ प्रोजेक्ट होइन, यो चाहिँ कस्तो प्रोजेक्ट भने हामी तिनजनाको स्वर भएको प्रोजेक्ट चाहिँ होइन, यो यसमा चाहिँ अशोक यारको स्वर रहेको छैन। पहिलोचोटि अशोक यार चाहिँ अरू कुनै गीतमा एज अ हिरो मोडलिङ गर्ने गीत रहेको छ। अशोक कतातिर ध्यान छ? अशोकलाई कस्तो लागिरहेको छ सुटिङ? सुटिङ कस्तो भइरहेको छ? रमाइलो भइरहेको छ? एभलिनालाई खुसी लागिरहेको छ? कस्तो भइरहेछ अशोकसँग? चिन्थ्यौ नि पहिला अशोकलाई? चिन्थ्यौ नि पहिला? कहिले चिनेको अशोकलाई? अनि दीक्षा त भाइरल भइदिए पछि दोस्रो हो यो, कस्तो भइरहेछ आज? रमाइलो भइरहेछ। ए आर कस्तो भइरहेछ? यो गीतको बारेमा अलिकति भनिदिनु न। यो गीत चाहिँ अलिकति कमर्सियल सङ्ग हो, हामीले गरिरहेको गीतभन्दा अलिकति फरक हुन्छ बाबु नानीहरू बिचमा प्रस्तुति, विशेष गरेर एज अ हिरो हिरोइन बाबु नानीहरूलाई हामीले सिकाएका छौँ यो गीतमा चाहिँ, उहाँहरूलाई सिकाउने बुझाउने क्रममा, कलाकारितामा अगाडि बढाउने क्रममा चाहिँ यो गीत अलिकति थप हुनसक्छ अनुभवको लागि भन्ने काम गरेका छौँ। मैले पहिलोचोटि गर्दैछु अरूको सङ्गीतमा, यो हिमविष्ट भाइको शब्द रचनामा रहेको छ यो गीत भने, मसँग यसपालि कविता सेवापट्टि जी हुनुहुन्छ डुएटमा चाहिँ। स्वर चाहिँ तपाईँ? हजुर, अलिकति सुनाइदिनुहोस् न एक लाइन। तिमी ज के छ मलाई माया गर्ने केटी, सबैले ल, मलाई माया गर्ने केटी सोझ सिम्पल हो, त्यस्तै छ, अब केटा पनि यस्तै चाहिन्छ भन्ने खालको एउटा खालको गीत छ यो चाहिँ। अशोकको त स्टेजमा पनि डायलगहरू एकदम हिट छन्, एउटा डायलग सुनाइदेऊ न अशोक र एआर मिलेर। स्टेजमा रमाइलो हुन्छ कि सुटिङमा रमाइलो अशोक? एआर भोक लागेको एआरलाई? अब अन्त्यमा के भन्नुहुन्छ? अब हाम्रो यही शुक्रबार हामीले गीत रिलिज गर्दैछौँ, पक्कै पनि हजुर सबैजनालाई मनपर्नेछ। दुई दिनको सुटिङ हामीले एकदमै धेरै मिहिनेत गरेका छौँ र बाबु नानीहरूलाई अलिक फरक देखाउने पनि प्रयास गरिरहेका छौँ। आशा छ हजुरहरू सबैजनाले मन पराइदिनु हुनेछ र यो शुक्रबार 1 बजे हजुरहरूले हामीलाई वेट गरिदिनु हुनेछ। नानी राम्रो क्युट नानीहरूसँग हाम्रो एआर अशोक लगायत अरू टिमको हाम्रो यो भिडियो हो, सो हामीलाई मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छ। एभलिन के भन्ने अन्तिममा? हाम्रो भिडियो हेरिदिनु होला, टिकटक पनि बनाइदिनु होला। दीक्षा अशोक यो गीत चाँडै बजारमा आउने छ, हजुरहरूले मन पराउनु हुने आशा छ। यो गीतलाई मन पराएर बुझेर लाइक सेयर गर्न नभुल्नु होस्। अन्तिममा जाँदा जस्तै अस्तिको गीत थियो नि, सबैजना 1, 2, 3 गो। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। थ्याङ्क यू सो मच, थ्याङ्क यू। Oh.
oh.